यहाँ चाहिँ टक्क लगाएर मैले एकदमै राम्रो यो गाडीको डिजाइन के एकदमै राम्रो देखेँ। न्यू लुक्स एकदमै राम्रो छ। यहाँनिर चाहिँ सुतेर पनि जान मिल्ने रहेछ क्या। हेर्नुहोस् न भाइ, यो चाहिँ के सुतेर जान मिल्ने हो? यो चाहिँ सुतेर स्लिपर सुतेर जानुपर्ने एकदम लग्जरी साथ सुतेर जान मिल्ने 2 जना फ्यामिली जान मिल्ने 8 जनाको स्लिपर छ। 8 जनाको भनेपछि यहाँ एउटा त्यहाँ 4वटा भनेपछि 8 जना दुईजना भनेपछि त अनि फ्यामिलीहरू आनन्द सुतेर गाडीमा जान पाउने भयो। हाम्रो पनि पहिले गाडी त थियो तर यस्तो खालको डिजाइनको थिएन। अहिले चाहिँ एकदमै राम्रो डिजाइनको गाडी आएको रहेछ। एकदमै खुसी लाग्यो। हजुरहरू पनि एकदमै न्यू गाडीमा चाहिँ ल म एकदम मस्तले म आनन्दले सुतेर जान्छु, फ्यामिलीलाई चाहिँ आनन्दले यहाँ सुताएर लान्छु भन्ने साथीभाइहरू हुनुहुन्छ भने चाहिँ हाम्रो काठमाडौँ सुर्खेतको गाडीले मा जान चाहनुहुने साथीभाइहरूले चाहिँ हामीलाई सम्झिनु होला। एकदमै राम्रो छ न्यू गाडी, एकदमै राम्रो छ। अहिले चाहिँ एकदम सोफा सेटहरू त सबै सोफा सेटहरू नै आएको छन् र पनि अब हुन्छ नि त कसैलाई त नयाँ गाडीमा जाउँ भन्ने सोच हुन्छ। त्यो भएको भएर चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ वेलकम गर्न चाहिँ जति हो तपाईँहरूलाई अब थाहा छ काठमाडौँ सुर्खेतको भाडा कति हो, एउटा सरकारले तोकेको रेटदेखि लाएर पर्ने मूल्य कति हो, त्यो मूल्यमा जानु होला। अरू कसैले पनि अब यता जाउँ उता जाउँ भन्ने सोचमा हुनुहुन्छ भने त्यसरी नजानु होला होइन। तपाईँहरू चाहिँ अब समितिको गाडी भनेपछि तपाईँहरूलाई धेरै कुरा भनिराख्नु पर्दैन होइन। समितिको गाडी प्लस मेरो भाइ समितिको इन्चार्ज भएको कारणले गर्दाखेरि मेरै भाइकोमा जानुपर्छ भन्ने पनि होइन, तर मेरो भाइ भएको कारणले मलाई यति धेरै माया गर्नु भएको छ, अझै पनि मेरो भाइलाई पनि त्यति नै माया गरिदिनु है भन्ने मेरो एउटा आग्रह हो। अब एकदमै राम्रो छ। म बाहिरको लुक्स पनि देखाउँछु हजुरलाई। यहाँनिर चाहिँ पूजा गरेर अब टक्क गाडी राखेको छ। अब हामी चाहिँ बाहिरतिर टक्क लगाएर जान्छौँ है। पानी पनि बनाउनु परेको छ हल्का फुल्का। यहाँनिर चाहिँ हामी बाहिरको लुक्स देखाउँछौँ, हेर्नु हजुरहरूले। सुर्खेत है हजुरहरू पनि जान चाहनुहुन्छ भने मेरो बाहिरमा एकदमै खुसीको दिन हुन्छ।